यो जुन विपत्तिहरूमा के कुराहरू प्रयोग गरिएको थियो र थारूले के प्रत्युत्तर दिएका थिए भन्ने कुराको पनि हामी रूपरेखा बनाउनेछौँ। यतापट्टि पहिलो नील नदीमा रगत परिणत भयो भन्ने कुराहरूमा पहिलो विपत्तिमा थारूलाई चेताउने थारूहरूलाई चेताउने बिहानै नील नदीमा 7:15-18 अनि लौरोको प्रयोग भनेर लेख्नुहोस्। यस्तो गर्नुहोस्, एउटा महामारीहरू लेख्नुहोस् होइन, अथवा विपत्ति महामारी लेख्नुहोस् माथि, त्यसपछि एक साइडमा चेतावनी लेख्नुहोस्, त्यसपछि लौरोको प्रयोग लेख्नुहोस्, त्यसपछि फारोको प्रत्युत्तर। महामारी चार महामारी सिधै लाइन खिच्नुहोस्, चेतावनीहरू लेख्नुहोस् लाइन खिच्नुहोस्, लौरोको प्रयोग लेख्नुहोस् लाइन खिच्नुहोस्, अनि फारोका प्रत्युत्तर चेतावनी लौरोको प्रयोग चेतावनी त्यसपछि फारोका प्रत्युत्तर भयो। अब हामी पहिलो हामीले थाहा छ सरल रूपमा यदि ढिलो हुन्छ भने हामी त्यो विपत्तिहरू पछि सार्न सक्छौँ होइन। पहिलो नील नदीमा रगतमा परिणत भयो भन्ने कुराको चेतावनी चाहिँ थारूलाई चेतावनी दिएको अनि बिहानकै समयमा नील नदीमा 7:15-18 पाउँछौँ। अनि यसमा चाहिँ हारुनको लौरो प्रयोग भएको छ 7:19, यसमा चाहिँ हारुनको लौरो प्रयोग भएको छ 7:19। अनि थारूको प्रत्युत्तर चाहिँ यसमा इसरायलीहरूलाई जान दिउन् भन्ने अनुरोध सुनेन, जुन थारूलाई इसरायलीहरूलाई जान दिउन् भन्ने प्रत्युत्तर उनले अनुरोध उनले सुनेन 7:22-23 यो कुराहरू पाउँदछ। अनि भ्यागुत्ताको उसमा महामारीमा थारूलाई चेताउने उनीहरूकै दरबार, थारूलाई चेताउने उनकै दरबारमा 8:2-4 अनि लौरोको प्रयोग हारुनको लौरो प्रयोग भएको छ 8:5-6। अब यसमा चाहिँ फारोको प्रत्युत्तर छ, यदि भेगुत्ताहरू हटाएर इस्रायलीहरूलाई जान दिने सहमत हटाएन। हामी यसो गरौँ, यो कुराहरू पछि सार्नुहोस् कि सरस्वती रूपमा म पढिदिनुहोस् है। यता धेरै भेगुत्ताहरू फारोलाई चेतावनी चाहिँ थारूलाई चेतावनी उनकै दरबारमा दिएका थिए 8:2-14 भने, अब यसमा चाहिँ हारुनको लौरो प्रयोग भएको थियो। अब उनको प्रतिक्रिया चाहिँ फारोको प्रतिक्रिया चाहिँ के थियो भने, यदि भ्यागुत्ताहरू हटाएमा इसरायलीहरूलाई जान दिने सहमति उनले जनाएका थिए 8:8। अब घुसुनाहरू, त्यसपछि घुसुनाहरूको विपत्तिमा उनले चेतावनी दिएका छैन, घुसुनाको विपत्ति महामारी आउँछ त्यो समयमा चेतावनी दिएको छैन, अनि त्यहाँ चाहिँ हारुनको लौरो नै प्रयोग भएको छ 8:16-17 भने। अब फारोले चाहिँ जादुगरहरूको सल्लाह सुन्न इन्कार गरे, अनि जब घुसुनाहरूको महामारी आएको थियो त्यो समयमा अनि जादुगरहरूले प्रयास गरेका थिए अनि सकेन, अनि जादुगरहरूले भनेका थिए यो त परमेश्वरको यसमा हात छ, यो हामी गर्न सक्दैन, यो चाहिँ परमेश्वरको हात हो भनेर उनले भनेका थिए। ल यो अनि यो सल्लाहलाई पनि जादुगरहरूले दिएको सल्लाहलाई पनि ती कसले त्यो फारो राजाले मानेको थिएन, फारोको प्रत्युत्तर चाहिँ उनले सहमति मानेको थिएन। अनि झिङ्गाहरू जो फारोलाई बिहानै नील नदीमा चेतावनी दिएको थियो झिङ्गाको महामारी आउने क्रममा 8:20-23 पाउँदछ भने, यसमा चाहिँ लौरोको प्रयोग गरिएको थिएन, यसमा चाहिँ लौरोको प्रयोग गरिएको थिएन। अनि इसरायलीहरूलाई चाहिँ मिश्रमा नै बलिदान चढाउने सल्लाह दिएर, अब फारोको प्रत्युत्तर चाहिँ इसरायलीहरूलाई मिश्रमा नै बलिदान चढाउने सल्लाह। अब मूसाले भनेका छन् हामी इसरायलीहरू हाम्रा सबै व्यक्तिहरू गएर के गर्नेछौँ, अब हाम्रो परमेश्वरलाई चाहिँ बलि चढाउनेछौँ, उहाँको आराधना गर्नेछौँ भन्दाखेरि, अब उनले भनेका छन् अब यो देशभित्रै यहीँ चाहिँ उनीहरूले बलिदान चढाऊ भनेर 8:25 त्यो सल्लाह दिएका छन्। त्यसपछि पशुधनको मृत्यु,
पशुधनको मृत्यु अनि थारूलाई चेतावनी उनकै दरबार यो पनि थारूलाई चेतावनी उनकै दरबारमा दिइएको थियो भने अनि यसमा पनि लौरोको प्रयोग गरिएको थिएन अनि मुसाको अनुरोध चाहिँ पशुका गरेका थिए अनि नौको साथमा अनि थारूले चाहिँ मुसाको अनुरोधलाई अस्वीकार गरेका थिए अनि त्यसपछि खटिरा आएको छ खटिराको महामारीमा अनि चेतावनी यसमा कुनै पनि चेतावनी दिइएको थिएन यसमा चाहिँ अनि लौरोको प्रयोग पनि गरिएको थिएन अनि मुसाले अनुरोध अस्वीकार गरे अनि मुसाले अनुरोध अस्वीकार गरे भनेको मतलब अब यहाँ चाहिँ उनले के भनेका छन् ल जाओ तर तिमीहरूका बालबच्चाहरू गाई गोरुहरू केही पनि लानुभयो तिमीहरू पुरुषहरू मात्र गएर आराधना गर भन्ने कुराहरू गरेका छन् भने अनि मुसाले चाहिँ त्यो अनुरोधलाई अस्वीकार गरेका छन् नौको साथमा अनि खटिराहरूको उसमा चाहिँ मुसाको अनुरोध अस्वीकार गरे त्यसपछि असिना थारूलाई चेतावनी उनकै दरबारमा बिहानै बिहानै उनकै दरबारमा नौको तेह्रदेखि उन्नाइसमा पाउँछौँ भने मुसाको लहुरो त्यसमा प्रयोग भएको थियो अब अगाडि हारुनको लहुरो प्रयोग भएको थियो होइन नील नदीमा अनि भ्यागुत्ताहरूमा अनि भ्यागुत्ताको महामारीमा भुसुनाहरूमा हारुनको लहुरो प्रयोग भएको थियो भने अब यहाँ चाहिँ मुसाको असिनाको उसमा चाहिँ मुसाको लहुरो प्रयोग भएको छ नौको बाइसदेखि तेइसमा मुसाको लहुरो बाइसदेखि तेइसमा पानी र असिना रोके इसरायलीहरूलाई जान दिने प्रतिज्ञा गरे अब फारोको प्रत्युत्तर के छ अब पानी र असिना यदि रोक्यो भने इसरायलीहरूलाई जान दिने प्रतिज्ञा उनले गरेका छन् नौको अट्ठाइसमा यसपछि सलहको महामारीमा फारोलाई चेताउनी उनकै दरबारमा दसको तिनदेखि छमा पाउँछौँ भने यसमा पनि मुसाको लहुरो प्रयोग भएको छ यसमा पनि मुसाको लहुरो प्रयोग भएको छ दसको बाह्रदेखि तेह्रमा अनि पुरुषहरूलाई मात्र जान दिन तयारी भएका छन् पुरुषहरूलाई मात्र जान दिने तयारी भएका छन् तर मुसाले त्यो कुराहरू मानेका छैनन् अनि अन्धकारको जब चेतावनी दिएन अन्धकारको आउँदाखेरि चेतावनी दिएन अनि मुसाको हात सम्भवतः लौरो पनि चलाइएको हुनसक्छ भन्ने सम्भावना मुसाको हात अनि वस्तु भाव छोडिराखेर मानिसहरूलाई मात्र पठाउन राजी भए अब अनि समयसम्म मुसालाई अब जब अन्धकारको विपत्ति आयो त्यो समयसम्म अब वस्तु भाव छोड तिमीहरूका बालबच्चाहरू तिमीहरूका श्रीमतीहरू तिमीहरूका सबै मानिसहरू जाओ तर तिमीहरूका गाई वस्तुहरू सबै कुराहरू छोडेर तिमीहरू आराधना गर भन्ने कुरा गरेका थिए तर मुसाले त्यसमा पनि कुनै सहमति जनाए अनि अन्तिममा चाहिँ पहिले जन्मेकाको मृत्यु फारूलाई चेताउने सायद उनकै दरबारमा भएको हुनुपर्दछ अनि यो चाहिँ इसरायलीहरूलाई जाउँ भन्ने आग्रह गरे अब अन्तिममा चाहिँ के भएको छ भने अब उनले इसरायलीहरूले जाउँ भने त्यहाँ चाहिँ आग्रह गरेको कुराहरू हामी पाउँदछौँ अब प्रत्येक विपत्तिप्रति फारूको प्रत्युत्तर एकदमै चाखलाग्दो छ हामीले पहिलो विपत्ति आउँदा साथ उनले भने इसरायलीहरूको स्वतन्त्रताको बारेमा कुरा पनि सुन्न मानेनन् जब पहिलो विपत्ति आयो पहिलो विपत्ति आउने क्रममा कुनै पनि इसरायलीहरूको कुरा सुन्न समेत उनले फारोले मानेका थिएनन् सायदको बाइसदेखि तेइसमा पाउँदछौँ भने अब जब दोस्रो विपत्ति आयो दोस्रो विपत्ति आउने क्रममा त्यो विपत्ति अर्थात् भ्यागुत्ताहरू हटाएमा मानिसहरूलाई जान दिने सल्लाह भयो पहिलो तिनीहरूको कुरै सुनेन पहिलो विपत्तिमा जब दोस्रो महामारी दोस्रो विपत्ति आयो त्यसपछि चाहिँ अब भ्यागुत्ताहरू यदि हटाइयो भने विपत्ति आयो यदि हटाइयो भने अब मानिसहरूलाई चाहिँ जान दिने उनले सहमति भएका थिए त्यसपछि जब तेस्रो विपत्ति आयो त्यसपछि फारूले आफ्ना जादुगरहरूका कुरा सुन्न अस्वीकार गरे तेस्रो विपत्ति जब सुना धुलो भुसुनामा परिणत भयो त्यो समयमा जादुगरहरूले के भनेका थिए त्यो परमेश्वरको हात हो मान्नुहोस् भन्दाखेरि पनि उसले आफ्नो जादुगरको सल्लाह पनि इन्कार गरेका थिए भने चौथो विपत्ति जब आयो उनले इसरायलीहरूलाई मिश्रमा नै बलि चढाउने भन्ने सुझाव दिए तर पछि गएर उनले टाढो होइन तर छेउछाउतिर जान दिन सहमति भयो तर आफ्नो प्रतिज्ञामा पुरा गरेन उनले भने ठिक छ तिमीहरू जाओ बलिहरू चढाओ तर टाढोमा जाओ भनेर उनले भने तर भन्नासाथ जब तिरुपति हटेर गए अनि हटेर गइसकेपछि फेरि उनको हृदय कठोर भयो परमेश्वरले कठोर पार्नुभयो र फेरि उनीहरू गएको छैन त्यसै गरी पाँचौँ र छैचौँ विपत्ति हुँदा उनले त्यो निवेदन अस्वीकार गरिदिए अनि सातौँ विपत्तिमा अब वर्षा र असिना रोक्यो भने अब इसरायलीहरूलाई जान दिने भने आरूले प्रतिज्ञा गरे तर आफ्नो प्रतिज्ञा फेरि पनि पुरा गरेन अब ठिक छ म जान दिनेछु तर यो असिना र
पानी रोक्यो भने उनले भने तर पनि आफ्नो प्रतिज्ञा यहाँ पुरा गरेन अनि आफ्नो विपत्तिमा पुरुषहरूलाई मात्र जान दिने तयार भए पुरुषहरूलाई मात्र जान दिने तयार भए त्यसपछि नौ विपत्तिमा पुरुष स्त्री बालबच्चालाई जान दिने तयारी भए तर भेडा बाख्रालाई होइन अनि त्यसपछि जब दसौँ विपत्ति आयो त्यसपछि मात्र सम्पूर्णलाई जान दिन उनी सहनु भयो यसरी इसरायलहरू निस्केर गएर फारोले फेरि पछ्याए सबै पछ्याउने मिस्त्रीहरू लाल समुद्रमा डुबेर मरेको कुराहरू पनि हामी त्यहाँ अगाडि हामी पाउँदछौँ यहाँ बारम्बार फारोले जान दिने निर्णय गर्छन् र फेरि परमेश्वरले फारोको हृदय के गर्नुहुन्छ कठोर पार्नुहुन्छ ताकि मिस्त्रीहरू र फारोले साँचो परमेश्वर इसरायलको परमेश्वर हुन् भने जानुन् र तिनीहरूले पूजा गर्ने देवी देवता केही पनि होइन त्योभन्दा ठुलो परमेश्वर हुनुहुन्छ भन्ने थाहा पाउनु भन्ने कुराहरू उनले सोचेका उनीहरूले थाहा पाउनु भनेर यस्तो भएको थियो. अब हामी यसमा पाउँछौँ त्यसपछि विपत्तिपछि अनि हाम्रो निस्ता चाडको स्थापना भएको छ जुन मैले नोट दिएको छु त्यो नोटमा अब निस्ता चाडको बारेमा सरल रूपमा हामी त्यहाँ हेर्नेछौँ. निस्तार चाडको भने यहाँ लेखेको छ बाह्रको एकदेखि सत्रको पढिदिनेछौँ. सर्वप्रथम निरन्तर चाडको समयबारे परमेश्वरले मुसा र हारूनलाई भन्नुभयो यस चाडले इसरायलको इतिहासमा नयाँ युगको थालनी गर्नु थियो. महिनाहरूको सुरु वर्षको पहिलो महिना यस अध्यायमा वर्णित घटनाहरू इसरायलको सामान्य पात्रको जो सेप्टेम्बर अक्टोबर अथवा नेपालीमा चाहिँ भदौ र कार्तिक महिना आरम्भ हुन्थ्यो सातौँ महिनामा घटेका थिए तर इसरायलको धर्मपात्रमा यो महिनालाई पहिलो महिना मानिन्थ्यो. यस महिनालाई अबिब भनिन्छ जबकि जौका कलिला पालाहरू हुने समय हो. यसै समय कटनी हुन्थ्यो अनि मार्च अप्रेल फागुन चैत वैशाखतिरको समय हो. त्यो नयाँ पात्रसितै इसरायलीहरूले साँचो परमेश्वरको कृपा प्राप्त गरेका मानिसहरू हुन् भन्ने चिनारी प्राप्त गर्ने थिए. यो यतापट्टि दिएको जो इसरायलको पात्र गरेर दिएको छ त्यहाँ चाहिँ इसरायलीहरूको क्यालेन्डर योगीहरूको क्यालेन्डर अनि अङ्ग्रेजी महिना कुन महिना पर्थ्यो अनि नेपाली कुन महिना पर्थ्यो भनेर त्यहाँ दिएको छ. तपाईँहरू त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ पछि भएर नभएर. अनि इसरायलीहरू दासत्वमा लगिएपछि बाह्रमध्ये चार महिनाहरूलाई बेबिलोनको नामहरू दिइएका थिए. अप्रेललाई निशान भनियो अप्रेल महिनालाई निशान भनियो अनि यसको अर्थ चाँडो अथवा आरम्भ हो. अनि हामी तालिका अनि इसरायलको तालिका हेरेर पाउन सक्छौँ. त्यसपछि पुरानो करारमा इसरायली जाति बुझाउनलाई सर्वप्रथम यही नै इसरायलका सारा समुदाय भन्ने वाक्यांश प्रयोग भएको छ. यो शब्दले एउटा नयाँ आरम्भ बुझाउँछ. निस्तारको चाँड घर घरमै केन्द्रित थियो. महिनाको दसौँ दिनमा मार्च अप्रेल हरेक इसरायली परिवारले एउटा भेडा अथवा बोका चुन्नु पर्थ्यो अनि पाठो अनुवाद गरिएको शब्दले भेडा अथवा बाख्राको पाठो भन्ने बुझाउँदछ. अनि परिवारमा मानिस थोरै भए पनि सिँगै पाठो खान नसक्ने भए तापनि यसले अर्को परिवारमा मिलेर त्यो खाने चाँजो मिलाउन सक्थ्यो. त्यो बाटो एक वर्ष पुगेको र खुट रहे हुनुपर्थ्यो. अनि चार दिनपछि चौथो दिनमा हरेक पशुलाई बेलुकी पख मार्नु पर्थ्यो. यसले सूर्यास्त र अन्धकार हुने बिचको समय तथा 3 र 5 बजे बिचको समय बुझाउँथ्यो. पछिल्लो समय सायद सही हो किनभने यसमा पशुलाई मार्न र यसलाई काटकुट गरी पकाउन पर्याप्त समय मिल्थ्यो. यस्तो गर्दा यसपछि पवित्र स्थलमा चढाइने धेरैवटा बलिहरूको निम्ति चाहिने समय प्राप्त हुन्थ्यो. यो विस्तारको बारेमा यहाँ धेरै कुराहरू दिएको छ. सायद हामी यसलाई घरमा गएर अध्ययन गर्दैछौँ. अनि निस्तारको जब विपत्तिहरू सिद्धिए अनि अन्तिम दिनमा जब निस्तार भयो सुरुवात भयो त्यो समय निस्तारको अर्थ हामी पार गर्नु भन्ने हामी त्यसको अर्थ पाउँदछौँ. इङ्ग्लिसमा पास ओभर भन्छ. पार गर्नु निस्तार भनेको जस्तै अब परमेश्वरले आज्ञा दिनुभएको थियो तिमीहरूको प्रत्येक घरमा एउटा थुमा अब यो कार्ने सिस्टम हरेक कुराहरू यहाँ बताइएको छ. अनि त्यो बाटो काटेर त्यसको रगत ढोकाको चौकोसमा लगाउनु माथि अनि सायपट्टि लगाउनु अनि जसको घरमा त्यो लगाइएको छ त्यसको घरको जेठोछोरो मर्नै छैन भनेर उहाँले त्यो कुराहरू दिनुभएको थियो भने अब जुन जुन घरमा मैले त्यो रगत देख्नुहुन्थ्यो त्यो घरलाई पार गरेर मृत्युका दूतले पार गरेर अनि
अर्को घरमा नभएको घरमा जान्थ्यो, फेरि त्यो घरको जेठो छोरो मर्थ्यो अनि अर्को थियो भने त्यसलाई फेरि निस्तार गरेर त्यसलाई चाहिँ पार गर्नु भन्ने भयो हुँदछ। यसरी चाहिँ यहाँ निस्तार चाड मनाएको कुराहरू हामीहरू थाहा पाउँदछौँ। हामी यी कुराहरू आफै पढ्नेछौँ अनि त्यसपछि अब निस्तार यीशु ख्रीष्टको चित्र, अब निस्तारमा पनि यहाँ यीशु ख्रीष्टको चित्र दिएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। बाह्र अध्यायमा हामी यहाँ निष्खोट पाठ हो भनेर यहाँ पाँच पदमा निष्खोट पाठ हो जुन चाहिन्थ्यो निस्तारको लागि, त्यो निष्खोट पाठ चाहिँ हाम्रो यीशु ख्रीष्ट हुनुहुन्थ्यो अनि रगत जम्मा गरी लिएर ढुङ्गाको चोकमा लगाउनु भनेर यहाँ एउटा आदेश दिएको थियो भने अब हामीले यीशु ख्रीष्टको रगत आफ्नो हृदयमा लगाउन सक्छौँ। सायद यो कुराहरू पास्टरले बारम्बार वचनमा भनिराख्नु भएको छ अनि परमेश्वरमा आज्ञाकारिताको प्रमाण गर्नु अनि परमेश्वरमा आज्ञाकारिताको प्रमाण गर्नको लागि अनि परमेश्वरले रगत देख्नुहुन्छ। अनि पहिलो गरी पाँचको साथमा अब ख्रीष्ट हाम्रो निस्तारको थुमा भइसक्नु भएको छ, ख्रीष्ट हाम्रो निस्तारको थुमा चाहिँ भइसक्नु भएको छ। अब त्यसपछि अख्मिरी रोटीको चाड भन्ने कुराहरू सुरु भएको छ, जसले चाहिँ धेरै व्यक्तिहरूले अख्मिरी रोटीको चाड र निस्तार चाड एउटै हो भन्ने गरेका छन्, तर अख्मिरी रोटी र निस्तारको चाड फरक फरक हो अनि त्यो केही पछि त्यो कुराहरू पनि हेर्नेछौँ। त्यसपछि अब हामी हेर्नेछौँ छुटकारा र कर्तव्य, अब परमेश्वरको यसमा छुटकारा र कर्तव्य इस्रायलीहरूलाई विश्वबाट ल्याउन मात्र पूर्ण छुटकारा होइन, परमेश्वरको इस्रायलीहरूलाई मिश्रबाट ल्याउनु मात्र पूर्ण छुटकारा होइन अनि अर्को चाहिँ परमेश्वरले मिश्रबाट सबै मानिस र प्राप्त गरेका सबै थोक सहित निकाल्नु भयो, परमेश्वरको कर्तव्य त्यो थियो र उहाँले पुरा गर्नुभयो। अनि त्यसपछि हामी सिधै हामी बिस अध्यायमा जान्छौँ भने त्यहाँ दसवटा आज्ञाहरू पाउँदछौँ, बिसको एकदेखि अनि बिस अध्यायको एकदेखि एकै समय अनि त्यहाँ दसवटा आज्ञाहरू पाउँदछौँ भने अब यी दसवटा आज्ञाहरूले पनि हरेक कुराहरूको प्रतिनिधित्व गर्दछ। अहिले नयाँ करारमा आएर धेरै पटक सायद धेरै कुरा कहाँ छ, दसवटा आज्ञाहरूलाई चारवटा आज्ञा परमेश्वरप्रति र छवटा आज्ञा मानिसहरूप्रति दुईवटा आज्ञामा विभाजन गरेको छ। यसले जब आज्ञा दिनुभयो पहिलो यो हो तैँले आफ्ना परमप्रभु ईश्वर सारा हृदयले सारा समस्या प्रेम गर्नु, दोस्रो पनि यही हो आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु। यी दसवटा कुराहरूलाई दुईवटा आज्ञामा गाभेको छ भने अब यी दसवटा आज्ञाहरूमा पनि हामी केही कुराहरू देख्न सक्छौँ। पहिलो आज्ञामा चाहिँ हामी परमेश्वरको सर्वोच्चतालाई देख्दछौँ। पहिलो आज्ञा के थियो हामी बिस अध्यायलाई एकचोटि हामी पल्टाउनेछौँ। प्रस्थान बिस अध्याय परमप्रभु तिमीलाई परमेश्वर मनाइ मैले तिमीहरूलाई विश्व देशबाट दासत्व गौरवलाई निकाले ल्याएको मेरो सामु कुनै ईश्वर हुनुहुँदैन। चार नम्बर, तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु अथवा माथि आकाशमा भएको तल पृथ्वीमा भएको वा पृथ्वीमा पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु भनेर पहिलो आज्ञा जुन परमेश्वरले दिनुभएको छ त्यसलाई चाहिँ परमेश्वरको सर्वोच्चता भनेर हामी यसलाई त्यो आज्ञालाई चिन्न सक्छौँ। पहिलो आज्ञालाई परमेश्वरको सर्वोच्चता भनेर अनि दोस्रो आज्ञालाई हामी परमेश्वरको अनुरूपताका लागि केन्द्र स्वयं भनेको छ। यसलाई इङ्ग्लिसमा यसलाई यस्तै व्याख्या थियो र तपाईँहरूलाई आउँछ यसलाई SIMILITUTE सिमिलिट्युड भनेको जोडिएको सिमिलिट्युडली भन्ने अफ गड भनेको छ इङ्ग्लिसमा होइन, यसको व्याख्या अब तपाईँ आफै गर्न सक्नुहुन्छ। सँगसँगै जोडिएको होइन, परमेश्वरसँग जोडिएको। दोस्रो आज्ञा के दिएको छ, तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र पाँचमा छमा तिमीले परमप्रभु आफ्नो परमेश्वरको नाम व्यथामा नलिनु। तेस्रोमा हामी पाउँदछौँ भने परमेश्वरको पवित्रता, तेस्रो आज्ञालाई चाहिँ परमेश्वरको पवित्रताको रूपमा हामी पाउँदछौँ भने अब चौथो आज्ञाको रूपमा हामी आज्ञा पढ्दै गयो भने सायद धेरै टाइम लाग्छ भनेर अनि चौथो आज्ञाको रूपमा चौथो आज्ञालाई चाहिँ परमेश्वरको सेवा, परमेश्वरको सेवा भनेर हामी पाउँदछौँ। पाँचौँ आज्ञालाई अब मानिसको सर्वोच्चता भनेर हामी चिन्न सक्छौँ। पाँचौँ आज्ञालाई मानिसको सर्वोच्चता भनेर हामी चिन्न सक्छौँ अनि छैटौँ आज्ञालाई चाहिँ मानिसको अनुरूपताका लागि फेरि तिमी के भन्छ त्यो मलाई उठाइ गर्नु
similitude of man. Simultaneously of man to God. भनेपछि अब त्यसलाई अब नेपालीमा सँगसँगै मानिसको अनुरूपताका लागि भनेर लेखेका छौँ. मानिसको अनुरूपताका लागि भनेर पनि लेख्न सक्नुहुन्छ यसलाई. अनि सातौँ आज्ञा चाहिँ मानिसको पवित्रता. सातौँ आज्ञालाई चाहिँ हामी मानिसको पवित्रताको बारेमा हेर्न सक्छौँ भने अब आठौँलाई चाहिँ मानिसको सेवा. आठौँलाई चाहिँ मानिसको सेवा बारेमा हेर्न सक्छौँ. त्यसै गरी अब नौलाई चाहिँ सर्भिस अफ म्यान, मानिसको सेवा. नौलाई पनि मानिसको सेवा. अनि दसौँ आज्ञालाई पनि मानिसको सेवा. यी दसवटा आज्ञालाई यी दसवटा कुराहरूमा हामी हेर्न सक्दछौँ. र विश्व अध्यायमा दिएको यो आज्ञालाई हामी नयाँ करार पाएर दुई आज्ञामा पाउँदछौँ भने यसलाई यसरी तुलना गरिएको कुराहरू हामी पाउँदछौँ. अब हामी ख्रिस्टको वासस्थानको बारेमा सिधै जानेछौँ. जुन हामी अघि दिएको जुन यो थियो यसको पछाडि एउटा चित्र दिएको छ. पालको पवित्र वासस्थानको चो भनेर त्यहाँ दिएको हामी पाउँदछौँ भने यसमा धेरै कुराहरू सामेल भएका छन्. हात धुने भाँडो बत्ती अनि रोटी धुप घुम्टो कृपा सन अनि यी कुराहरू यहाँ प्रयोग भएका छन् भने अब सुरुमा काँसोको हात धुने भाँडो भनेर यहाँ हामी देख्दछौँ. काँसोको बेदी मात्र लेखिएको छ तर काँसोको हात धुने भाँडो. अनि यो अर्को अलगै पनि दिएको छ. यसमा चाहिँ काँसाको हात धुने बाटा भनेर स्पष्ट रूपमा त्यहाँ लेखिएको छ यसलाई चाहिँ काँसाको हात धुने भाँडोलाई चाहिँ परमेश्वरको लागि आवश्यक शुद्ध उपस्थिति भन्दछ अथवा परमेश्वरको उपस्थितिको लागि शुद्धिकरणको आवश्यकता भन्दछ. काँसाको हात धुने भाँडोले चाहिँ परमेश्वरको उपस्थितिको लागि शुद्धिकरणको आवश्यकतालाई जनाउँछ जो चाहिँ येशु ख्रिस्टले यूहन्ना 13:8 भन्नुभयो. इफ आई डू नॉट वॉश हियर यदि तिमीले अब जस्तै उसले भने येशुले के भन्नुभयो भन्दाखेरि यदि तिमीहरूले एउटा खुट्टा धुँदैनौ भने पत्रुसलाई भन्नुभयो होइन धुँदैनौ भने मेरो तिमीसँग केही पनि हिस्सा रहने छैन भनेर. त्यसैले यहाँ चाहिँ त्यो समयमा जसरी हात धुने त्यो शुद्धिकरणको लागि भने त्यो समयमा पनि येशु ख्रिस्टले खुट्टा धुनुभयो. अनि ल्याम्प जो बत्ती दोस्रो कुराहरूमा हामी बत्ती पाउँदछौँ भने बत्तीलाई चाहिँ आवश्यक परमेश्वरको काम गर्नु परमेश्वरको कामको लागि आवश्यक. अनि यूहन्ना 8:12 उहाँले भन्नुभयो म के हुँ. 8:12 म संसारको ज्योति हुँ भनेर त्यही बत्तीले येशु ख्रिस्टलाई अब हात धुने भाँडाले पनि येशु ख्रिस्टलाई जनाइन्छ बत्तीले पनि येशु ख्रिस्टलाई जनाइन्छ अनि रोटीले येशु ख्रिस्टलाई जनाइन्छ धुप घुम्टो कृपा जो जति कुराहरू यसमा दिएका छन् सम्पूर्ण चित्र चाहिँ येशु ख्रिस्टलाई त्यहाँ जनाइएको पाउँदछौँ हामी. हामी पहिलो कुरा हात धुने भाँडोलाई हामीले पायौँ परमेश्वरको उपस्थितिको लागि शुद्धिकरणको आवश्यकता भनेर हामीले येशु ख्रिस्टले पनि आफ्ना चेलाहरूको खुट्टा धोएको कुराहरू पाउँदछौँ भने दोस्रो कुराहरूमा बत्तीको यहाँ जलेको कुरा बत्ती हामी पाउँदछौँ भने यो बत्ती येशु ख्रिस्टले भन्नुभयो म चाहिँ संसारको ज्योति हुँ भनेर यो नाको बारेमा भन्नुभयो. अब यहाँ रोटी पाउँदछौँ अर्को रोटी पनि राखिएको छ. अब यो रोटीलाई चाहिँ परमेश्वरका मानिसलाई जीवनको आवश्यकता पर्दछ भने अब यूहन्ना 6:48 म चाहिँ जीवनको रोटी हुँ उहाँले भन्नुभयो म चाहिँ जीवनको रोटी हुँ. हामी पुरानो करारमा भएको जुन पवित्र वासस्थानभित्र रहेका जुन सामग्रीहरू थिए ती सामग्रीहरू हरेकमा येशु ख्रिस्टको चित्रलाई हामी देख्दैछौँ रोटी म जीवनको रोटी हुँ उहाँले भन्नुभयो. त्यसै गरी धूप हामी एउटा धूप पनि पाउँदछौँ यहाँभित्र. त्यो धूपमा चाहिँ परमेश्वरका मानिसलाई मध्यस्थताको आवश्यकता भनेको छ. अनि यूहन्ना 17:9 म तिमीहरूको लागि
प्रार्थना गर्छु भनेर यीशु ख्रीष्टले भन्नुभयो. मध्यस्थको आवश्यकता मध्यस्थकर्ता उहाँ हुनुभएको हामी पाउँछौँ योजना सत्रको नौमा. त्यसै गरी घुम्टो हामी घुम्टो पाउँदछौँ. परमेश्वर र तिनीहरूका मानिस बिच अलगपन भएको पाउँदछौँ. अनि यो कुराहरू हामी हिब्रू 6:19-20:10 हामी पाउँदैछौँ. अनि त्यसपछि कृपा आसन जो चाहिँ परमेश्वरको प्रायश्चितको लागि रगत लाने ठाउँ. कृपा आसन जो बलि चढाइन्थ्यो र त्यो रगत चाहिँ त्यहाँ लिएर चढाइन्थ्यो, त्यो चाहिँ उहाँ हाम्रो पापको लागि प्रायश्चित हुनुभएको छ भनेर पहिलो योगमा 2:2 हामी पाउँदछौँ. उहाँ हाम्रो पापको लागि प्रायश्चित हुनुभएको छ. पहिलो योगमा 2:2 हामी यी कुराहरू पाउँदछौँ. हामीले हेऱ्यौँ पुरानो करारको संरचना यहाँ बोलिएको छ. सायद यो व्याख्या गरिरहनु पर्दैन किनभने जब पुरानो करारमा पवित्र वासस्थान अथवा पालको वासस्थान थियो, करारको सन्दुक त्यहाँ राखिएको थियो, त्यस ठाउँमा त्यो महापवित्र स्थानमा वर्षको एकचोटि जानु पर्ने हुन्थ्यो. सम्पूर्ण मानिसको पाप लिएर वर्षको एकपल्ट जानु पर्ने हुन्थ्यो भने अब हामीहरूले जुन कुराहरू परमेश्वरको अगाडि राख्नु थियो आफ्नो पापको लागि अब के गर्नुहुन्थ्यो त्यो एउटा महापूजाहरूले त्यो जानुपर्ने हुन्थ्यो. त्यहाँ यस्तो व्यक्ति जानु पर्थ्यो जसले चाहिँ वर्षभरि कुनै पनि पाप गरेको छैन भने एउटा उसलाई त्यो कुराहरू थाहा हुन्थ्यो. यदि कुनै कसैले पाप गरेको छ कुनै पूजारीले यदि त्यहाँभित्र गयो भने त्यो व्यक्ति के गर्थ्यो त्यहाँ यसमा नै मर्थ्यो. अनि त्यसलाई बाहिर निकाल्नको लागि फेरि अर्को व्यक्ति जान सक्दैन. त्यो भएको कारणले गर्दा भित्र जाने क्रममा उसलाई साङ्गाले अथवा डोरीले बाँधेर भित्र पठाइन्थ्यो. त्यो चाहिँ जीवित छ भने फर्केर आउँथ्यो, छैन भने उसलाई तान्ने कुराहरू. यी कुराहरू पछि हामी जब विस्तृत रूपमा हाम्रो 2 क्लासहरूमा 5 क्लासमा त्यहाँ पढाइन्छ ती कुराहरू मात्र हेर्नेछौँ. अहिले हामी त्यसरी त्यो प्रकारको विस्तृत रूपमा हामी जाने छैनौँ. र ती भित्र रहेका विभिन्न सामग्रीहरूसँग चाहिँ यीशु ख्रीष्टसँग तुलना यीशु ख्रीष्टको चित्र चाहिँ यसमा थियो भन्ने कुराहरू चाहिँ हामीले यसमा हेरेका थियौँ. अब हामी वर्षमा परमेश्वरले दिनुभएका तिनवटा महत्त्वपूर्ण तिनवटा चाडहरूको बारेमा हामी यहाँ पाउँदछौँ. त्योभन्दा अगाडि अब यसकै बारेमा हामी हेर्नेछौँ. जस्तै सन्दुक र कृपा आसन, पहिलो नम्बरमा सामग्रीहरूको जोगाड भनेको छ. पवित्र वासस्थान निर्माणको लागि जोगाड गर्नुपर्ने सामानहरूबारे परमप्रभुले मूसालाई वर्णन गर्नुभयो. इसरायलीहरूले स्वेच्छाले आफ्नो मनको राजी खुसी अनुसार भेटीहरू ल्याउनु पर्ने भएको थियो. अनि यसभित्र पाउने विभिन्न कुराहरू जस्तै सन्दुक र कृपा आसनबाट हामीले अर्को चाहिँ उपस्थितिको रोटी टेबल अनि सुनको समाधान अनि पवित्र वासस्थानको ढाँचा र भित्र र बाहिरका पर्दाहरू धेरै कुराहरू हामी पाउँदछौँ. जसमध्ये हामी उपस्थितिको रोटी टेबल भनेर पनि यहाँ त्यो टेबलमा उपस्थितिको रोटी टेबललाई कसरी राखिन्थ्यो भनेर यहाँ लेखिएको छ. जस्तै टेबलमा 6-6 गरी 2 चाङमा 12 रोटी राखिनु पर्थ्यो र ती रोटीहरू सभापछि निकालेर नयाँ रोटीहरू राख्नु पर्थ्यो जुन लेवी 24:5-9 पाउँछौँ भने. अनि टेबलमा सुनका थालहरू समेत रोटी लाग्नलाई राखिन्थ्यो. अनि कचौराहरू राख्नु पर्थ्यो. यसरी राखिने रोटीलाई चाहिँ उपस्थितिको रोटी भनिन्थ्यो किनभने यो परमेश्वरको उपस्थितिमा राखिन्थ्यो. मेरो अगाडि 12 रोटीहरू समुक्त इसरायलका 12 प्रतिनिधित्व गर्दछ. अनि त्यसपछि एउटा सुनको समाधान, त्यसभित्र हामी एउटा सुनको समाधान पाउँछौँ जो चाहिँ पवित्र स्थानमा सबैभन्दा सिङ्गारिएको वस्तु हो. जुन चाहिँ सुनको समाधान पवित्र स्थानभित्र सबैभन्दा सिङ्गारिएको वस्तु हो. यसमा चाहिँ फुल जस्ता कचौरा कोपिला र फुलहरू सुनका एउटै टुक्राबाट बनाइएका हुन्थे. अनि दण्डको दुवैतिर
नास्तिर फर्केको तिनवटा हाँगाहरू थिए अनि प्रत्येक हाँगामा हाडे बदामका फुलहरू जस्ता तिनवटा कचौराहरू यसमा राखिन्थ्यो अनि माझको डन्डामा चारवटा यस्तै कचौराहरू पनि थिए अनि निस्ता निरन्तर चलिरहने समाधानको हेरचाह पुजारीले बिहान र सूर्यास्तसम्मै गर्दथे अनि यो समाधानमा चाहिँ बत्ती जलिरहन्थ्यो र त्यो निभ्न नपाओस् भनेर त्यहाँ चाहिँ पुजारीहरूले रेखदे पनि गर्ने गर्थ्यो अनि पवित्र वासस्थानको निम्ति पर्दाहरू जुन त्यहाँ दिएको छ त्यो पर्दाहरू चाहिँ जुन पवित्र वासस्थानको तीन सामग्रीहरूको साथै धूपबेदीको पनि रक्षा गर्दथ्यो अनि यसैमा जहाँ पनि लान सकिन्थ्यो जसलाई जहाँ पनि लान सकिन्छ दसवटा पर्दाहरू मसिनो गरी बाटेको सुती कपडा र चम्किलो रङका निलो बैजनी र रातो धागोले बोलेको हुन्थ्यो अनि पाँचवटा पर्दा चौडाइपट्टि गाँच्दा त्यसको चौडाइ 30 फिट र उचाइ 42 फिट हुन्थ्यो यी प्रकारका ढाँचाहरू यहाँ बनाइएको कुराहरू हामी पाउँदछौँ अब वर्षमा भएका प्रमुख तिनवटा हामीले 23 अध्यायमा गयो भने अब यहाँ चाहिँ कृषि सम्बन्धी वार्षिक रूपमा तिनवटा चाडहरू हामी पाउँदछौँ ती तिनवटा चाडहरू के हुन् भनेर हामी सरसरी रूपमा हेर्नेछौँ पहिलो चाड अख्मिरी रोटीको चाड भनेर हामी हेर्छौँ र अख्मिरी रोटीको चाड र निस्तार चाड एउटै होइन भन्ने कुराहरू हामीले थाहा पाउनु पर्दछ अख्मिरी रोटीको चाड अनि अर्को चाहिँ कटनीको चाड कृषि सम्बन्धी वार्षिक रूपमा भने अर्को चाहिँ कटनीको चाड भनेर हामी पाउँदछौँ भने अनि तेस्रो नम्बरमा चाहिँ अन्न भिजाउने चाड भन्छ जसलाई चाहिँ छाप्रोबासको चाड भनिन्छ अन्न भिजाउने चाड जसलाई चाहिँ छाप्रोबासको चाड पनि भनिन्छ अब हामी यी चाड सम्बन्धी अलिकति हेर्नेछौँ कृषि सम्बन्धी वार्षिक रूपमा मनाउनु पर्ने तिनवटा चाडहरूबारे यहाँ परमेश्वरले आदेशहरू दिनुभयो अभिप मार्च अप्रेल जुन अभिप महिना पर्दछ अभिप महिना जुन मार्च अप्रेल महिनामा जौको कटनी हुने समय छेउछाउमै मनाउनु पर्थ्यो जसलाई चाहिँ अख्मिरी रोटीको चाड भनेर यहाँ अनि अर्को चाहिँ अख्मिरी रोटीको चाड अनि वसन्त ऋतुमा गहुँको कटनी आरम्भ हुँदा मनाउनु पर्थ्यो अनि जब परमप्रभुलाई अगौटे फल चढाउनु पर्थ्यो शरद ऋतुको आरम्भमा सेप्टेम्बर अक्टोबरमा अथवा इसरायलको पात्रो मनाइने अन्य भित्र्याउने चाड यी महान कृषि चाडहरूमध्ये पहिलो चाड चाहिँ मिश्रबाट हतारिएर थालिएको प्रस्थानको स्मारक थियो नयाँ अन्नबाट बनाइएको दुईवटा रोटी परमप्रभुलाई चढाउने चाडलाई चाहिँ यसमा साताहरूको चाड पनि भनिन्थ्यो किनभने यो चाड अख्मिरी रोटीको चाड भएको साता सात सातापछि 50 दिन पछि मनाइन्थ्यो नयाँ करारमा यसलाई पेन्टेकोस्टको दिन भन्ने गरिन्छ प्रेरित 2:1 अनि 20:16 अनि 1 कोरिन्थी 16:8 कृषि अथवा नागरिक वर्षको अन्तमा मनाइने तेस्रो चाड अथवा अन्न भित्र्याउने चाडलाई चाहिँ छाप्रोबासको चाड पनि भनिन्थ्यो तिनवटा चाडमध्ये अख्मिरी रोटीको चाड कटनीको चाड र अन्न भिजाउने चाडको बारेमा हामी हेर्दैछौँ यी चाडहरू परमेश्वरले आफ्ना जनको निम्ति गरिदिनु भएको प्रबन्ध अटल स्मारकहरू थिए यसर्थ वर्षमा तिनपल्ट सबै वयस्क इसरायलीहरूले पवित्र वासस्थानमा अन्न र पशु बलिसित उपवास बस्नु पर्थ्यो वेदीमा चढाइने बलि अख्मिरी बिनाको हुनु पर्थ्यो अगौटे फलहरूमध्येका सम्भवत सबभन्दा असल मात्र परमप्रभुलाई चढाइनु पर्थ्यो कनानीहरूले प्रजननको धार्मिक विधिको रूपमा बाख्राका पाठाहरूलाई तिनकै माउको दुधमा उसिनेर खाने धर्मगत प्रथा पनि भएको थियो बाख्राको पाठा त्यसको माउकै दुधमा उमालेर खान निषेध गरिएको हुनसक्छ अनि आफ्ना
जनले मूर्ति पूजासित सम्बन्धित कुनै पनि खाद्य खाएको परमेश्वर चाहनुहुन्न अथवा पाठा पाठीहरूलाई गरिने अमानवीय व्यवहारको कारणले यो निषेध गरिएको हुनसक्छ। बाख्राका पाठाहरूलाई तिनकै माउसितै रहन दिनको साटो माउकै दुधमा उसिनेर खाने घुमन्ते अरबहरूको सामान्य प्रकारतिर इस्रायलीहरू पनि अर्थात् सम्भवतः जीवनलाई पोषण गर्ने थोकलाई जीवनलाई नष्ट गर्नमा प्रयोग नगरियोस् भने यो निषेधाज्ञालाई दिएको हुनुपर्दछ। दुधबाट बनेको कुनै पनि चिज मासुसित नमिलाउने आजको यहुदी रीतिको आधार यही नै हुनुपर्दछ। यो तिनवटा चाडहरूको बारेमा दिएको छ, यो व्याख्याहरू थुप्रै दिएको छ जसलाई चाहिँ हामीले यसमा बुझ्नुपर्ने विशेष कुरा के हो भने परमेश्वरले त्यो समयमा एक वर्षमा तिनवटा मान्नै पर्ने तिनवटा प्रमुख चाडहरू दिनुभयो, जो चाहिँ अख्मिरी रोटीको चाड, कटनीको चाड र अन्न भिजाउने चाड। जो चाहिँ अख्मिरी रोटीको चाड सुन्ने बित्तिकै हामी कतिपल्ट निस्तारको चाड भनेर हामी सोच्ने गर्दछौँ भने, तर यो अख्मिरीको रोटीको चाड भनेको त्यो निस्तारको चाड होइन, यो चाहिँ अलग्गै मनाइने चाड हो। किनभने यसको ढाँचाहरू हरेक कुराहरू गर्ने क्रियाकलापहरू एउटै देखिन्छ, तर पनि यो चाहिँ फरक हो। अनि अर्को चाहिँ कटनीको चाड, कटनीको चाडमा चाहिँ असल असल फलहरू ल्याएर परमेश्वरमा चढाइने र त्यसरी मनाउने चाड थियो भने, अनि अन्न भिजाउने चाड जसलाई चाहिँ छाप्रोवासको चाड पनि भनिन्छ, यी चाडहरू इसरायलीहरूले मनाउने गर्ने विधिहरू पनि परमेश्वरले 23 अध्यायमा हामीलाई दिनुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। आज हामीले विशेष गरी प्रस्थानको पुस्तकबाट हामीले लगभग रूपरेखाहरू सँगसँगै विशेष जुन यीशु ख्रीष्टलाई गरिएको चित्र जुन छ ती कुराहरू हेर्नुपर्ने महत्त्वपूर्ण कुराहरू हामीले हेरेका छौँ। जस्तै हामीले हेर्नुपर्ने 10 विपत्ति कसलाई जनाइन्छ भन्ने कुराहरू, कुन देवी देवतालाई जनाइन्छ भन्ने कुराहरू हेरेका छौँ, र 10 आज्ञाहरू हामीले हेरेका छौँ। त्यसै गरी हामीले रूपरेखाहरू हेरेका छौँ भने अब विशेष प्रकारले अब यसमा रहेको जस्तै महापवित्र स्थानको बारेमा यी भित्र रहेका चित्रहरू येशु ख्रिस्टको चित्र गर्दछ भन्ने कुराहरू, यसमा लुकेको मेन मुख्य कुराहरू यो नै थियो। अब यसमा रहेका थुप्रै अरू घटनाहरू छन् जुन चाहिँ प्रस्थानको पुस्तकमा इस्रायलीहरू थिचोमिचोमा परेका कुराहरू, अनि मुसाको जीवनीको बारेमा, अनि मुसा सानोदेखि नै के भएका थिए, अनि उनले दुःखमा परेका थिए, अनि राजदरबारमा पालिएका थिए, त्यसपछि अनि एउटा व्यक्तिलाई उनले मारेका थिए, अनि भागेर निदानतिर गएका थिए, अनि त्यही विवाह गरेर अनि उनले 120 वर्षको उमेरमा बाँचेका थिए भने 40 वर्ष उनले राजदरबारमा जन्मेका थिए, 40 वर्ष उनले भेडा बाख्रा चराउने काम गरेका थिए भने 40 वर्ष इस्रायलीहरूलाई छुटकारा दिने काम गरेका थिए। यी थुप्रै जीवनी उनको जीवनमा पाउँदछौँ। त्यसै गरी इस्रायलीहरूलाई कसरी परमेश्वरले मिस्रबाट ल्याउनु भयो ती कुराहरू पनि हामी यी घटनाहरूमा पाउँदछौँ। तर यी घटनाहरूमा पनि सायद जान त्यति जरुरत छैन, यदि आउँदो क्लासहरूमा यदि जानुपर्ने भयो भने त्यसमा पनि हामी हेर्नेछौँ। होइन भने भनेको जसरी हामीले यो क्लास जानुपर्छ भनेको कुराहरू कसरी भन्दाखेरि सरस्वतीहरूको रूपरेखा दिएर यो घटनाहरू छ भनेर त्यसरी मात्र जाने कुराहरू भइरहेको छ, त्यो भएको कारणले पनि हामीले यो घटनाहरूलाई विस्तृत रूपमा लिएका छैनौँ। र आउँदो दिनमा हामी प्रस्थानको पुस्तकलाई सिध्याएर आउँदो क्लासमा अनि लेबीतिर हामी जानेछौँ, लेबी बन्दीतिर। आज हामी यो क्लास यति राख्नेछौँ। अरू केही कुराहरू छ भने सक्नुहुन्छ। हुन्छ, प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको लागि, बुझ्नको लागि हरेक कुराहरूमा माग्छौँ।